हेलो, स्वागत गर्दछु म सबैलाई यो छोटो भिडियोमा। म एसपी बराल, एभरेस्ट एग्रेमी लालबन्दी सरलाई। विगत भिडियोहरूमा जस्तै विभिन्न विषयमा जानकारी गराउने उद्देश्यले आज पनि यो छोटो भिडियो महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। अवश्य पनि यसबाट फाइदा पुग्नेछ भन्ने अपेक्षा मैले गरेको छु। आज हामी धेरैलाई अप्ठ्यारो पर्ने विषय यो निबन्ध लेखन मा ध्यान दिनुपर्ने केही कुराहरूका बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। हामी निबन्ध सानैदेखि नै लेख्दै आएका छौँ। हुन त हाम्रो सानो सानो क्लासमा हामीलाई सर मिस म्यामहरूले कुनै विषयका बारेमा पाँच लाइन लेख्नुहोस्, पाँचवटा वाक्य लेख्नुहोस् भनेर सुरु गराउनु भयो होला। त्योभन्दा अलिक ठुलो भएपछि, अलिकभन्दा अलिक माथिल्लो क्लासमा आइसकेपछि एक अनुच्छेद लेख्नुहोस् भन्नुभयो होला। त्योभन्दा माथि सायद चार पाँच छ क्लासदेखि हामीले निबन्ध लेखन सुरुवात गर्दै आएका हौला। निबन्ध लेख्दाखेरि हामीले के कसरी लेख्छौँ, अब के कसरी लेख्नुपर्छ भन्ने यस विषयमा हामीले धेरैलाई जानकारी नहुन सक्छ र लेखिरहँदा पनि हामी विभिन्न कुराहरूमा ध्यान नपुगेर त्यो लेखाइमा त्यति स्तरीयता नभएको हुनसक्ला, सिलसिलाबद्धता नभएको हुनसक्ला। त्यसैले निबन्ध लेख्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। निबन्ध दुई किसिमका हुन्छन्, त्यो हामीलाई पक्कै पनि थाहा होला। आत्मपरक र वस्तुपरक, विषयहरू विषयबाट नै थाहा हुन्छ आत्मपरक निबन्ध हो या वस्तुपरक निबन्ध हो। हामीले निबन्ध लेख्नुभन्दा पहिला सबभन्दा पहिला शीर्षक चयन गर्नुपर्छ। शीर्षक चयन अब यो परीक्षाका लागि हो भने प्रश्न पत्रमा दिइएका विभिन्न अप्सनहरू हुन्छन्, जसमध्येको आफूलाई ज्ञान भएको, बढी ज्ञान भएको, आफूलाई अलिक धेरै त्यसका बारेमा जानकारी भएको त्यो शीर्षक चयन गर्नु पर्दछ। शीर्षक चयन गरिसकेपछि सबभन्दा माथि हामीले त्यो शीर्षक लेख्नुपर्छ। अलिक बोल्ड अक्षरमा शीर्षक लेखिदिउँ, शीर्षक लेखौँ सबभन्दा माथि बोल्ड अक्षरमा, आफूले छानेको आफूले चयन गरेको शीर्षक लेखौँ। र तल लेख्नुपर्ने कुरा, अब कतिपयलाई त्यसका बारेमा जानकारी हुँदा हुँदै पनि के गरी सुरुवात गर्ने, कसरी सुरुवात गर्ने, सुरुवातमा के लेख्ने, त्यसपछि के लेख्ने भन्ने यो समस्या परेको हुनसक्छ। अब जसमा हामीले स्मरण गरौँ, सम्झ्यौँ यी कुराहरूलाई, जसले यहाँहरूलाई पक्कै पनि भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई यसले फाइदा पुग्नेछ, यसले केही सहयोग पुग्नेछ भन्ने अपेक्षा मैले गरेको छु। जस्तै कि निबन्ध लेखिरहँदा हामीले ध्यान दिनुपर्ने कुरा के भन्दा शीर्षकको परिचयका बारेमा। अब सबभन्दा माथि हामीले शीर्षकको परिचयका बारेमा, शीर्षकको बारेमा अर्थ, त्यसको बनोट, त्यसको पृष्ठभूमि, त्यसको बारेमा हामीले प्रस्तुत गर्न सक्छौँ शीर्षकको परिचय। जस्तै पर्यटन भयो भने पर्यटन भनेको के, परि प्लस यटन मिलेर पर्यटन बन्दछ, यसरी त्यसको बनोटद्वारा पनि सुरुवात गर्न सक्छौँ। जस्तै अनुशासन भयो भने अनु प्लस शासन, यसरी बनेको यो शब्दको अर्थ यो हो यो हो, यसरी त्यसका बारेमा परिचयात्मक प्रस्तुति पृष्ठभूमिको रूपमा हामीले सुरुवातमा लेख्न सक्दछौँ शीर्षकको परिचय। यो स्मरण गर्ने कुरा हो भाइ बहिनीहरू। त्यस्तै अब अर्को योभन्दा पछि हामीले के लेख्ने त, सिलसिला मिलाएर लेख्दाखेरि योभन्दा पछाडि के लेख्ने त भन्दा यो सम्बन्धित हामीले छानेको शीर्षकको इम्पोर्टेन्स, महत्त्वको बारेमा हामीले लेख्न सक्छौँ। महत्त्व, त्यसको महत्त्व, वाट इज द इम्पोर्टेन्ट अफ द्याट टपिक्स, त्यसको महत्त्व के हो, त्यो शीर्षकको महत्त्व के रहेको छ, महत्त्वको बारेमा हामीले लेख्न सक्छौँ। त्यसका बारेमा अब त्यसले के कस्तो कुराहरूका बारेमा त्यो लेखिने हो, त्यो त्यसका के महत्त्व छ भन्ने बारेमा हामीले केही अलिकति लेख्न सक्छौँ। त्यसपछि त्यस्तै अब सम्बन्धित टपिक्सको हालको अवस्था कस्तो छ, अहिलेको अवस्था कस्तो छ, हालको तत्कालको अवस्था के छ, कस्तो छ भन्ने बारेमा हामीले केही कुराहरू लेख्न सक्छौँ। यसभित्र धेरै कुरा समेट्न सकिन्छ, आफ्ना विचारहरू, अनि अब केही फाइदा केही बेफाइदा भइराखेका राम्रा कुरा नराम्रा कुरा, केही उदाहरणहरू दिएर प्रस्तुत गर्ने कुराहरू सम्पूर्ण यसमा हामीले हालको अवस्था अन्तर्गत प्रस्तुत गर्न सक्दछौँ। अब
हालको अवस्थामा धेरै कुराहरू हामीले समेट्न सक्छौँ, आफ्ना प्रस्तुति, आफ्ना विचारहरू, लेखकका विचारहरूलाई समेत यसमा समेट्न सकिन्छ। त्यस्तै अब त्यसपछि हामीले लेख्दाखेरि चार नम्बरमा हामी हेरौँ, अब कुनै पनि शीर्षक त्यत्तिकै रहन त रहँदैन, हामीले छानेका शीर्षकहरूको अवस्था यस्तो छ, त्योभन्दा अगाडि बढ्दाखेरि यसरी जाँदा राम्रो हुन्छ, त्योभन्दा पक्कै पनि अगाडि बढ्नै पर्ने अवस्था हुन्छ, जुनसुकै शीर्षक छानौँ हामी होइन। अब त्यसैले अब यो अब के गर्नुपर्छ त यसलाई अझै राम्रो बनाउनका लागि, अझै उत्कृष्ट बनाउनका लागि के गर्नुपर्छ भन्ने यो सन्दर्भलाई जोड्न सकिन्छ। के गर्नुपर्छ, के गर्नुपर्छ भन्ने यो कुरालाई चाहिँ नि हामीले जोड्न सक्छौँ यसमा। के गर्नुपर्छ त अब त्यो शीर्षक जुन लेखिरहेका छौँ हामीले, हालको अवस्थाबाट माथि उठ्नका लागि, अझै उत्कृष्टता, अझै राम्रो थप्नका लागि हामीले के गर्नुपर्छ भन्ने यो सन्दर्भलाई जोड्न सक्छौँ। र त्यसपछि कसरी गर्नुपर्छ त त्यो कुरा, के गर्नुपर्छ र कसरी गर्नुपर्छ, के गर्नुपर्छ र कसरी गर्नुपर्छ। अब यसमा विशेषतः निबन्ध लेख्नेवाला, निबन्धकार जो भनौँ, निबन्ध लेख्नेवालाको मुख्य विचार यसभित्र रहेको पाइन्छ। अब यसरी हेर्दाखेरि शीर्षकको परिचय, महत्व, हालको अवस्था, के गर्नुपर्छ र कसरी गर्नुपर्छका बारेमा यसरी लेखिसके पश्चात एट लास्ट हामीले अन्त्यमा, अन्तत छ नम्बरमा हामी हेरौँ, निष्कर्ष हामीले दिन सक्छौँ, निष्कर्षका रूपमा हामीले होइन विभिन्न कुराहरू दिन सक्छौँ। अब यसको सार, यसको संक्षेपमा होइन, यसको हामीले लेखेका कुराहरूको सारका रूपमा एक अनुच्छेदमा हामीले त्यसको कन्क्लुजन भनिन्छ इङ्ग्लिसमा, कन्क्लुजन अथवा यसको निष्कर्ष हामीले दिन सक्छौँ। यसरी निबन्ध लेख्दा सिलसिला मिल्छ होइन, यो सिलसिला मिलाएर निबन्ध लेख्नका लागि यो छोटो मिठो उपाय हुन सक्छ भन्ने मेरो अपेक्षा। जस्तै कि यो केही पनि के गरी लेख्ने, यो शीर्षक त छान्यौँ हामीले, त्यसका बारेमा ज्ञान पनि छ, अब कसरी पोख्ने त त्यो ज्ञानलाई, सिलसिला मिलाएर पोख्नु पर्ने हुन्छ होइन। अवश्य पनि सिलसिला मिलाएर पोख्नका लागि खटाइ खटाइ पोख्नु पर्ने हुन्छ, एकैचोटि वात्तै पोखेर त्यो मिल्दैन पनि, सिलसिला मिलाएर पोख्नका लागि यी कुराहरू सम्झ्यौँ हामीले, यी कुराहरू दिमागमा राख्यौँ भने निबन्ध लेखनका लागि खासै गाह्रो पर्दैन भन्ने मेरो ठम्याइ हो। जस्तै कि शीर्षकका बारेमा हामी अलिकति केही न केही त लेख्न सक्छौँ, महत्व, त्यो शीर्षकका महत्वको इम्पोर्टेन्सका बारेमा, महत्वका बारेमा केही न केही लेख्न सक्छौँ। त्यस्तै त्यो शीर्षक जुन हामीले चयन गरेको शीर्षक छ त्यसका बारेमा, हालको अवस्थाका बारेमा अलिकति लेख्न सक्छौँ, आफ्ना कुराहरू त्यसमा राख्न सक्छौँ। त्यस्तै अब के गर्नुपर्छ र कसरी गर्नुपर्छका बारेमा केही कुराहरू राख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, विशेषतः यो हेरिने मुख्य कुराहरू भनेको यो चार र पाँचमा लेखेँ मैले, के गर्नुपर्छ र कसरी गर्नुपर्छ, मुख्य कुरा यहाँ रहेको हुन्छ। यो निबन्धकारको विचार कस्तो छ, निबन्ध लेख्नेवालाको विचार कस्तो छ, यो निबन्ध लेखाइ एकदमै स्तरीय जुन लेखकको प्रस्तुति गर्ने एउटा विधा भएकोले यो के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने सन्दर्भ चाहिँ विशेष हुन जान्छ। किनकि यो शीर्षकको परिचय, महत्व, हालको अवस्था त प्राय सबैले लेख्ने उस्तै उस्तै कुराहरू हुन्छन् भने के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने यो सन्दर्भ चाहिँ प्रत्येक व्यक्तिहरूको फरक फरक आइडियाहरू, फरक फरक उपायहरू, फरक फरक मतहरू, विचारहरू हुन सक्छन्। त्यसैले के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने यो सन्दर्भ चाहिँ विशेष हुन जान्छ। र त्यसका अलावा अब अन्तत हामीले लेखेका कुराहरूलाई नै ढालेर त्यसका बारेमा अन्तमा यो निष्कर्ष, यसको सार स्वरूप, निष्कर्ष, कन्क्लुजन, निष्कर्ष दिन सक्छौँ। यसरी लेखियो भने निबन्ध लेखनमा हामीलाई समस्या पर्दैन भन्ने अवश्य पनि मेरो विचार रहेको छ। र यहाँहरूले पनि अवश्य यसबाट केही न केही फाइदा लिनुभयो होला, लिनुहुनेछ होला भन्ने आशा मैले गरेको छु। र आगामी भिडियोमा फेरि भेट्ने बाचा गर्दै, अहिलेलाई यति प्रस्तुत गर्दै, पक्कै पनि घरमा बस्ने विभिन्न विद्यार्थी भाइ बहिनीहरू लगायत अन्य भिडियो हेरेर बस्नुहुने व्यक्तित्वहरू जसले निबन्ध लेखनमा परेको केही समस्या यसबाट केही हदसम्म समाधान भयो भन्ने मेरो अपेक्षाका साथ आजको लागि यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।